राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। मेरा बाले महँगो स्कुलमा पढाउन सक्दैनन्। राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। मेरा बाले महँगो स्कुलमा पढाउन सक्दैनन्। भमराहरूले हो दिनमै सपना देख्ने भनेको, भमराहरूले हो दिनमै सपना देख्ने भनेको, फुलहरू त रातमा पनि निदाउन सक्दैनन्। राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। सोचेर मुस्कुराउनु गुलाबका कोपिलाहरूले, सोचेर मुस्कुराउनु गुलाबका कोपिलाहरूले, जवानी लुटिए काँडाहरूले बचाउन सक्दैनन्। राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। भत्किन सक्छन् मालिक यी बस्तीका छाप्रोहरू, भत्किन सक्छन् मालिक यी बस्तीका छाप्रोहरू, गरिबको स्वाभिमान कसैले भत्काउन सक्दैनन्। राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। स्टेचरमै मर्छन् अझै बच्चा जन्माउन गएकाहरू, स्टेचरमै मर्छन् अझै बच्चा जन्माउन गएकाहरू, यी सरकार गाउँमा अस्पताल बनाउन सक्दैनन्। राम्रो नपढ्नेहरू अवसर पाउन सक्दैनन्। मेरा बाले महँगो स्कुलमा पढाउन सक्दैनन्। सृष्टि सावित्राको एउटा गजल भर्खरै मैले वाचन गरेँ। अब उहाँकै अर्को गजल। मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ, मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ, भित्ता कोरेर मेरो अनुहार बनाइरहन्छ। मेरो गाउँ हो बाटो बिराउँदा सम्झाइ बुझाइ गर्ने, मेरो गाउँ हो बाटो बिराउँदा सम्झाइ बुझाइ गर्ने, तिम्रो सहर बदनामीको हल्ला फिजाइरहन्छ। मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ। बाबु भविष्यलाई सोचेर वर्तमान राम्रो बनाऊ, बाबु भविष्यलाई सोचेर वर्तमान राम्रो बनाऊ, विगतलाई बिर्सनु पर्छ यसले दुखाइरहन्छ। मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ। बाध्यताहरू हुन् बाध्यताकै भुमरीमा रुमल्लिने, बाध्यताहरू हुन् बाध्यताकै भुमरीमा रुमल्लिने, रहरले त रहरका बेलुन उडाइरहन्छ। मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ। खुसी त बेमौसमी बिरुवा जस्तै रहेछ साथी, खुसी त बेमौसमी बिरुवा जस्तै रहेछ साथी, दुःख र अभाव दुबो जसरी मौलाइरहन्छ, दुःख र अभाव दुबो जसरी मौलाइरहन्छ। मलाई जिस्किन आउँदैन ऊ जिस्किरहन्छ, भित्ता कोरेर मेरो अनुहार बनाइरहन्छ। गजलकार सृष्टि सावित्राका यी दुई गजलसँगै आजको बसाइबाट म पूर्ण समित बिदा चाहन्छु। नमस्कार।